यही हलमा होला एमालेका साथीहरुले धेरै चर्को गरी माओवादी चाहिँ नेतृत्व र माओवादीलाई गाली गर्नुभएछ त्यो हामीले भिडियो छ्यापछ्याप हेरौँ त मलाई उहाँहरूलाई के भन्न मन छ भने गाली कस्तो अवस्था गरिन्छ गाउँघरमा हेर्नुहोस् त तपाईँहरू कस्तो अवस्था गाली गरिन्छ कस्तो अवस्था मान्छे बरबराउँछ कस्तो अवस्था छटपटाउँछ जब कमजोर हुन्छ कुनै उपाय हुँदैन पराजय निश्चित देखिन्छ त्यस पछाडि चाहिँ परिवारभित्र परिवारको कोही सदस्य बिरामी भयो उठ्न सक्दैन अनि बरबराएर बस्छ बुढोपाको मान्छे हुन्छ हातगोडा लाग्दैन छोराछोरीलाई गाली गरेर बस्छ अब अहिलेको एमालेको साथीहरूको यो जिल्लाको अवस्था त्यस्तै हो मैले हेरेँ मेरै छिमेकी हुनुहुन्छ यो प्रदेशको चाहिँ मेरो प्रतिस्पर्धी जसलाई 5 वर्ष अगाडि मेरो नेतृत्वमा विजय गराएँ मेरो नेतृत्वमा हाम्रो पारिवारिक रिलेसन पनि छ उहाँको बडौ र मेरो हजुरबा ठ्याक्कै मित चाडबाडमा हाम्रो आउजाउ हुने अब हाम्रो संस्कार अन्तर्गत त आफूभन्दा सिनियरलाई गाली गर्न मिल्दैन थुप्रै साथीहरूले मलाई भन्नुभयो यसको प्रतिवाद गर्नुहोस् व्यक्तिगत आक्षेप लगाएको छन् राजनैतिक ढङ्गको गाली गलो छैन भन्नुहोस् भन्नुभयो अब मैले के भने अभिभावकलाई कसरी गाली गरौँ मैले त्यसकारण म गाली गर्दिनँ अहिले पनि म गाली गर्दिनँ र आरोप पनि लगाउँदिनँ मैले 2 चोटि भेटेँ नोमिनेसन दर्ताको दिन र पछाडि मैले हार्दिकतापूर्वक भोट मागेँ हात जोडेर अब फेरि भेट्यो भने म हात ढोगेर भोट माग्छु उहाँलाई तपाईँले 5 वर्ष काम गर्न सक्नु भएन तेह्रथुम जिल्लाको नेतृत्व गर्न सक्नु भएन राम्रो अवसर पाउनुभएको थियो 5 वर्ष छिमेकी प्रधानमन्त्री युवाको हामी छाते ढुङ्गाका अरू 2-2 जना चाहिँ त्यही गुटको मन्त्रीहरू भानुभक्त ढकाल र शिवमाया तुमाम्फे उहाँहरूकै गुटको चाहिँ मुख्यमन्त्री अनि त्यही गुटको चाहिँ प्रतिनिधि सभामा समानुपातिको सांसद अहिलेको प्रदेश सभाको उम्मेदवार हुनुहुन्छ अनि उहाँ यो क्षेत्रबाट हामीले जितायौँ र यसमा म एमालेका सबै नेता कार्यकर्तालाई के भन्छु भने तपाईँहरूको नेतृत्व यतिखेर चाहिँ हाम्रा विरुद्ध चाहिँ अनैतिक खालको अराजनैतिक खालको गाली गलौज गर्दै हिँडेको छ 5 वर्ष अगाडि तिनै साथीहरूले के भन्थ्यो भने 5 वर्ष अगाडि एमालेका साथीहरूले के भन्थ्यो भने महान जनयुद्ध र यो जिल्लाको माओवादीको नेतृत्व चाहिँ यो जिल्लाको माओवादीको नेतृत्व चाहिँ संयम भएको कारण हामी चुनाव जित्दैछौँ पार्टी एकता गर्दैछौँ किनभने हामीले कहीँ दाबी गरेका थिएनौँ 3 निर्वाचन क्षेत्र उहाँहरूलाई छोडिदिएका थियौँ उहाँहरूले भयभरका बुट्टा भर्नुभएको छ हाम्रो सवालमा अब अहिले उहाँहरू चाहिँ संविधान मास्नतिर उद्धत भइसके पछाडि एउटै पार्टी बनेको थियो हेर्नुहोस् एउटै पार्टी बनेको थियो नेकपा पार्टी फुट्दाखेरि जिल्लाभरि देशभरि उहाँहरूले दीपावली गर्नुभयो दुनियाँमा कहीँ हुन्छ यस्तो घटना फुटेको दिन चाहिँ खुसियाली मनाउनु भयो अनि अब त्यो खालको चाहिँ नेतृत्व छ त्यो नेतृत्वबाट म सबै 13 थुमका एमालेका नेता कार्यकर्तालाई एकचोटि चाहिँ गम्भीरतापूर्वक सोच दिनुहोस् 5 वर्ष अगाडि हामीले 13 थुम जिल्लाको माओवादीले लगाएको गुण एमालेका नेताहरूले त तिर्ने सक्ने छाँट देखिएन उहाँहरू अनैतिक र अराजनैतिक गाली गलौज गर्दै आउनुभएको छ यसमा हाम्रो भन्नु केही छैन उहाँहरूप्रति श्रद्धा नै छ मैले भने सिनियरलाई गाली गर्न मिल्दैन गाली गर्नु परिहालेछ भने फेरि त्यतिखेरै सोचौँला अनि मैले सुने यही हलमा होला फलानाले के व्यवसाय गर्छ अहिलेको सन्दर्भमा व्यवसाय हावामा हुन्छ हावामा स्पेसमा अहिले व्यवसाय हुन्छ स्पेसमा कारोबार हुन्छ म त 3 वर्ष एमालेका साथीहरूको सहइन्चार्ज हो यो जिल्लामा के व्यवसाय गर्छु कस्तो खान्छु कस्तो सुत्छु ठाउँमा बस्छु त्यो सबै कुरा ती साथीहरूलाई थाहा छ पोलिटिक्स मात्र हाम्रो पेसा होइन सबै कुनै न कुनै व्यवसायमा नजोडिकन अहिले हिँड्ने अवस्था पनि छैन कोही चाहिँ रियल इस्टेटको व्यवसायमा होला सेयर कारोबार होला कोही साथीभाइ चाहिँ ठेकापट्टामा पार्टनरसिप होलान् तर कुनै न कुनै रूपमा त हामी सबै इङ्गेज छौँ नि त त्यसकारण नै टिकेको छौँ त्यसकारण परिवार समाज के अरे आफ्नो परिवार छोराछोरी पढाएका छौँ पालेका छौँ अब त्यसकै खोजी गर्ने हो भने त हामी उहाँहरू जस्तो चाहिँ वर्षौँदेखि उपभोक्ता समिति चाहिँ बनाउँदै त्यस पछाडि उ गर्दै त्यसरी पनि हिँडेको छैनौँ त्यसकारण मैले भन्न खोजेको कुरा के भने एमालेका नेता साथीहरू अहिले जसरी गाली गलौज गरेर हिँड्नुभएको छ त्यसको फाइदा हामीलाई चाहिँ पुगिराखेको छ यो हलमा तल पेत्वारेमा गाली गरिसके पछाडि आज बिहान म माथि त्यो 2 नम्बरतिर घर दैलो गरौँ भनेर एकछिन घर दैलो गरेँ अनि केही साथीहरूले भन्नुभयो क्या अस्ति एमालेका साथीले तपाईँलाई गाली गरेपछि तपाईँको यसै 150-200 भोट बढ्यो भन्नुभयो 150-200 भोट तपाईँको त्यसै बढ्यो गाली गरिसके पछाडि किन गाली गरेपछि त तुलना हुन्छ नि त विजय सुब्बा र सीता गुरुङको तुलना हुन्छ
सन्तोष सुब्बा र किशोर दुलालको तुलना हुन्छ, दुर्गा चापागाई र तेजमानको पनि तुलना हुन्छ नि त। तुलना हुँदाखेरि त सही भनेको सही नै हुन्छ क्या? हामीले गरेका कारोबारहरू त्यसको चाहिँ पारदर्शिताको सवालमा ती साथीहरूसँग बसेर हामी चाहिँ छलफल गर्न सक्छौँ। व्यवहार कसरी चलाइयो, व्यवहारिकै कुरा ल्याउँछन् भने पनि त्यो विषयमा चाहिँ ल यो स्पष्टसँग हामी भन्न सक्छौँ, कानुनी हिसाबले पनि अरू हिसाबले पनि। तर त्यो हिम्मत साथीहरूले गर्ला नि त, साथीहरूले गर्ला नि त, म चुनौती दिन चाहन्छु। त्यसैले एमालेका साथीहरूसँग मैले उम्मेदवार दिनु अगाडि र दिएपछि छलफल गरेँ, किन म तिन वर्ष त पाँच वर्ष अगाडि मैले जिताएको हो, तिन वर्ष मैले सय इन्चार्जको हिसाबले नेतृत्व गरेको हो, धेरै साथीहरू मसँग सम्पर्क आउनुहुन्छ। ल म चुनाव लड्दैछु के गरौँ, कयौँ साथीले भन्नुभएको थियो हामी सबभन्दा चर्को भाषण गर्छौँ तपाईँको विरुद्धमा, यो हिसाबले सहयोग गर्छौँ भन्नुभएको थियो, त त्यो वचन पुरा गरेकोमा म ती चर्को भाषण गर्ने साथीहरूलाई धन्यवाद दिन चाहन्छु, जसले चाहिँ मेरो भोट बढाउन सहयोग गरिरहनु भएको छ, सीता गुरुङको भोट बढाउन सहयोग गरिरहनु भएको छ, धन्यवाद दिनुहोस् तिनीहरूलाई। सँगसँगै हिँडेका छन्, तेजमानको भोट घटाइदिइराखेका छन्, विजय सुब्बाको भोट घटाइदिइराखेको छन्, सहयोग यसरी पनि हुन्छ साथी हो, यसरी पनि सहयोग हुन्छ। एमालेका साथीहरूले एक थरी साथीहरूले त्यसरी सहयोग गरिराखेका छन्, तर अर्को थरी साथीहरू जो हिजो चाहिँ वाम सहकार्य एकताको पक्षमा छौँ भन्नुहुन्थ्यो र पाँच वर्ष अगाडि हामीले चाहिँ निस्वार्थ सहयोग गरेर उहाँहरूको पक्षमा भोट मागेर हिँड्दाखेरि कयौँ एमालेका साथीहरूले मलाई भन्नुभएको थियो अलिकति गरेको भए आज यो स्टेजमा तपाईँ उम्मेदवार हुनुहुन्थ्यो, विजय के अरे उत्सव मनायौँ हामीले मेङ्लोङको टुडी खेलमा, धेरै साथीहरूको उता मैले भाषण गर्दा उता छलफल चला रहेछ, अस्ति टिकट लिने बेलामा चाहिँ अब चुपचाप सयो, आज त्यहाँ माला लाउनु पर्ने उसले हो, अब यस्तो भाषण गरिरहेको थुप्रै साथीहरूले भन्नुभएको थियो। ती सबै साथीहरूको सहानुभूति मलाई छ र हुनुपर्छ, यो जिल्लाको वाम आन्दोलन बचाउने हो भने, यो जिल्लाको चाहिँ लोकतान्त्रिक आन्दोलन बचाउने हो भने, यो व्यवस्था र संविधान बचाउने हो भने सबै एमालेका साथीहरूलाई तपाईँहरूले भन्नुहोस् भोलिदेखि यो व्यवस्था र संविधानको पक्षमा सीता गुरुङलाई सङ्घमा र दुर्गा चापागाईलाई प्रदेशमा र पल्लो प्रदेशमा सन्तोष सुब्बालाई मतदान गरिदिनुहोस्, सबै एमालेका साथीहरूलाई भनौँ। गाली गर्नेलाई अझै चाहिँ प्रोत्साहित गरौँ, गाली गर्नको लागि अझै धेरै गाली गरिदिउँ, त्यस पछाडि खोजी हुन्छ, उनीहरूको पनि सकारात्मक कुराको खोजी हुन्छ, नकारात्मक कुराको खोजी हुन्छ, हाम्रो पनि सकारात्मक र नकारात्मक कुराको खोजी हुन्छ। साथीहरू चाहिँ फोटो खोज्दै हिँड्नु भएको छ अरे, त्यस पछाडि हामी पनि फोटो खोजौँला उनीहरूका फोटो खोजौँला नि त्यसपछि, अनि हाम्रा कमजोरी बढी हुँदो रहेछन् कि उनका हुँदो रहेछन्। त्यसैले म के भन्न चाहन्छु, विजय सुब्बा र तेजमान कन्दङबा किशोर दुलाललाई पनि भने, तपाईँहरूसँगै हिँडेर गाली गर्नेहरूले हाम्रो भोट बढाइदिइराखेका छन्, तपाईँहरूको दिन प्रतिनिधि दिन भोट घटाइदिइराखेका छन्, स्टेजमा गाली गरिदिएर। अब भात कसरी खान्छ, कसरी खायो हिजो कसरी चलो, हामीले त यो भनेका छैनौँ, हामी त एजेन्डासहित आएका छौँ, यो संविधान जोगाउन, यो व्यवस्था जोगाउन गठबन्धनलाई भोट दिनुहोस्, यो जिल्लाको विकास गर्न, यो जिल्लालाई समृद्ध बनाउन गठबन्धनलाई भोट दिनुहोस्, सरल हामीले सजिलै भनेका छौँ। मुख्य दुईवटा कुरा सोच्नु त, लु संविधान र व्यवस्था बचाउँ, यो जिल्लाको विकास र समृद्धि गरौँ, यसको लागि गठबन्धनको उम्मेद्वार सीता गुरुङ, सन्तोष सुब्बा र दुर्गा चापागाईलाई भोट दिनुहोस्, सरल भनेका छौँ, हामी बनाउँछौँ हाम्रो जिल्ला, तपाईँहरू विश्वास गर्नुहोस्, हामी विश्वासघात गर्दैनौँ, यति भनेका छौँ हामीले। कृषि पर्यटन जलविद्युत बाटो खानेपानी बिजुलीको सवालमा हामी यो गर्छौँ भनेको छौँ, हामी यही काम गर्छौँ भनेका छौँ। अब उहाँहरू विगत खोज्दै हिँड्नु भएको छ, हाम्रो विगत अब विगतै खोज्दा त त्यसै पनि हामी 40-45 भयौँ, उहाँहरू 70 वरिपरि हुनुभयो, 30 वर्ष त उहाँहरूले धेरै गरे होला नि त, राम्रा पनि गरे होला नराम्रा पनि गरे होला, यसै उहाँहरूका बढी हुन्छ, हेर्नुहोस् राम्राभन्दा नराम्रै बढी सुन्छौँ हामी, सायद हामीलाई चाहिँ कोहीले साखिलो हुन मात्रै सुनाएको त होइन होला। यसो गर्दाखेरि चाहिँ अब सबैभन्दा धेरै गाली यहाँको चाहिँ भाषणमा देखियो, त्यही भएर मैले बिहान तल पनि चर्चा गरेँ यहाँ पनि गरेँ। अब यसको चाहिँ हामीले भाषणद्वारा अरूद्वारा खण्डन गर्नेतिर हामीले सोचेका छैनौँ गठबन्धनमा। बिहान मेरो सीता गुरुङसँग पनि कुरा भयो, मैले यही भने हामी अहिले उत्तेजित नहौँ, साथीहरू चाहिँ उत्तेजित बनाउने त्यस पछाडि उ गर्ने, अस्ति एकजना एमालेको नेतासँग कुरा भयो, एक दुई ठाउँ चाहिँ हान्दिनु न भने क्या मलाई, एक दुई ठाउँ चाहिँ हान्दिनु न भने, त्यो भने हामीलाई उत्तेजित बनाउनेतिर गइराखेको छन्, उत्तेजित बनाउने, त्यस पछाडि चाहिँ अब कुनै घटना घट्यो भने त मान्छेको चाहिँ पोजिटिभ नेगेटिभ सबै हुन्छ नि त, जसले न्यु खोज्यो जो चाहिँ उत्तेजित भयो त्यसकै कमजोरी देखिन्छ नि त, यो समाज हिजोको जस्तो छ, 20 वर्ष अगाडिको जस्तो, पञ्चायत जस्तो, 46-48 सालतिर चाहिँ
गरे जस्तो छ अहिले सबै सचेत सबैको हातमा मोबाइल इन्टरनेट सबैले एजेन्डामा बस गर्न सक्छ यो मुलुकलाई कसले यहाँसम्म ल्याइपुर्यायो अगाडि कसले लान चाहेको छ डीटीएम अनलाइन टिभी सब्स्क्राइब गरिदिनुहोस्।